नमस्कार दर्शकवृन्द, आज दिल्लीको सेरोफेरोबाट आजैदेखि नै सुरु गरेको कार्यक्रम दिल्लीका प्रेरणादायी व्यक्तित्वहरूमा हजुर सबैलाई स्वागत जनाउँदछौँ र विशेष रूपमा धेरै कालान्तरदेखि धेरै सालदेखि दिल्लीमा सामाजिक उत्थानको निम्ति हामी गोर्खा जाति भनौँ या हाम्रो समुदायको निम्ति कार्य गरेर आउनुहुने हाम्रा आदरणीय श्री उत्तम कुमार छेत्रीज्यूलाई हामी स्वागत जनाउँदछौँ र श्री उत्तम कुमार छेत्रीज्यू मानुटार खरसाङमा जन्म लिनु भएर सन् 1975 देखि दिल्लीमा बसोबास गर्नु भइरहेछन्। उहाँका 2 विवाहित छोरा अनि 1 विवाहित छोरी साथ उहाँका श्रीमती शर्मिला छेत्री उहाँहरूसँग सपरिवार छाउला गाउँ दिल्लीमा बसोबास गरिरहनु भएको छ र उहाँ सानैदेखि गाउँबाट नै सामाजिक विचारधारा राख्नुहुने अति विशिष्ट समाजसेवी साहित्यकार एवं जातिप्रति प्रतिफुल्लित विचारहरू राख्ने व्यक्तित्व हुनुहुन्छ र उहाँकै मुखमण्डलीबाट हामी जान्न चाहन्छौँ कि उहाँको एउटा शिक्षा अर्जन कस्तो प्रकारले भयो र कति सङ्घर्षशील थियो र उहाँकै मुखमण्डलीबाट जान्न चाहन्छौँ। दाजु, तपाईँले आफ्नो शैक्षिक शिक्षाहरू अर्जन गर्नुभयो, त्यसको विषयमा अलिकति प्रकाश पारिदिनु। हेर्नुहोस्, शिक्षा चाहिँ अब मेरो अचम्म लाग्दो मान्छे हो। म सन् 1971 मा घरबाट परदेशको लागि निक्लेको, कलकत्ताको लागि निक्लेको मान्छे। सन् 71 मा जो घरबाट निक्लेको मान्छे सन् 71 कि 78 मा गएर हाम्रो गाउँमा स्कुल खोलिएको। त्यसले शिक्षा अर्जन गर्ने त कोरिया हेर्ने गाउँमा म 14 वर्षको उमेरमा कलकत्ता लागेँ। त्यहाँबाट कलकत्तामा 5 वर्ष नोकरी गरेर दिल्ली आइयो। दिल्लीमा आएर नोकरी गर्दा गर्दै फेरि के अरे बिहा दान गरेर 3 जना छोराछोरीहरू जन्मिसकेपछि 1984 सालदेखि मेरो एकजना परम मित्र जलपाहाड निवासी धर्मराज थापाज्यूको करकापले, होइन उत्तमज्यू तपाईँले त पढ्नै पर्छ, तपाईँलाई बहुतै जरुरी छ पढ्नु भनेर उहाँले मलाई प्रेसर दिनुभयो। अनि कसरी पढ्ने त, मेरो माथिको जिन्दगी स्कुल गएकै छैन भन्दा उहाँले भन्नुभयो तपाईँले कुनै गेजेटेड अफिसरबाट 8 क्लाससम्मको पढाइ लेखाको योग्यता राख्छ, यो मान्छेले भनेर लेखाउन सक्नु भने म तपाईँको एडमिसन ओपन स्कुलमा गराइदिन्छु भन्नु। त्यहाँबाट मैले कोसिस गर्दा गर्दा हाम्रै अफिस, त्यो बेला म रेड क्रस इन्डियन रेड क्रस सोसाइटीको अफिसमा काम गर्थेँ। त्यहीँबाट म रिटायर पनि भएको। अनि त्यो अफिसमा एकजना डाइरेक्टर हुनुहुन्थ्यो हाम्रो सतीश चन्द्र गोयल सर। त मैले उहाँलाई भने, सर म यस्तो यस्तो के अरे पढ्न चाहन्छु अगाडि अब यहाँ दिल्लीमा, त्यसले गर्दा चाहिँ मलाई चाहिँ कुनै गेजेटेड अफिसरकोबाट चाहिँ के अरे यो मान्छेले 8 क्लाससम्मको योग्यता राख्छ भनेर कुनै प्रकारले लेखेर दिएको छ भने चाहिँ एडमिसन पाइन्छ अरे, त तपाईँले त्यति गरिदिनुहोस् भन्दा उहाँले एकछिन सोचेर भन्नुभयो, यो त अति नै राम्रो कुरा गरिस्, तैँले त पढ्नु त एकदम जरुरी छ आजको जमानामा, लु ठिक छ भन्दा त्यति बेला बिहानीको कुरा हो यो। उसको पिएहरू पनि आइपुगेको थिएन। उसले आफैले त्यति बेला टाइप मेसिन हुन्थ्यो, कम्प्युटर हुन्थ्यो, टाइप मेसिनमा आफूले टाइप गरेर सर्टिफिकेट बनाएर स्ट्याम्प लगाएर दिनु। अन्त मैले लगेर त्यो थापाजीलाई बताएँ, यस्तो थापाजी साइन भयो भनेर। त्यहाँदेखि उहाँले भन्नुभयो 470 रुपियाँ लाग्छ, पैसा तयार पार्नुहोस् भन्नुभयो। त्यति बेला तनखा नै मैले 344 रुपियाँ पाउँथेँ, 470 कहाँबाट ल्याउने भन्दा उहाँले भन्नुभयो त्यो चाहिँ अब म यसमा चाहिँ म के गर्न सक्दिनँ, तपाईँले खोज्नु यताउता भन्नुभयो। तिनी यताउता गरेर खोजेर 470 रुपियाँ मैले जम्मा गरेर श्री धर्मराज थापाजीलाई भने। उहाँले भन्नु लु हिँड्नुहोस् भनेर उहाँले ग्रिन पार्क भन्ने दिल्लीमा ठाउँ छ, त्यहाँनिर ओपन स्कुलको अफिस थियो, एउटा कोठीमा थियो। त्यो ओपन स्कुल चाहिँ नेसनल ओपन स्कुल भएको थिएन। त्यहाँनिर गएर मैले यो पैसा जम्मा गराएपछि मेरो एडमिसन भयो ब्रिज कोर्सबाट भन्ने एउटा सेतु पाठ्यक्रममा भएपछि त्यहाँ मैले
पढ्न सुरु गरेँ। पढ्न सुरु गरेपछि विकली नोट्सहरू बनाएर पठाउनु पर्थ्यो, पठाउँथेँ गर्दा गर्दै त्यहाँबाट इक्जाममा बस्नुपर्ने हो। तर त्यो मेरो तकदिर राम्रो। त्यो साल चाहिँ के भने जसले प्रमोसनको लागि अगर पढाइ गर्दछन् भने चाहिँ एक सब्जेक्टमा हिन्दी र इङ्ग्लिस कम्पलसरी, अनि अन्य कुनै 2टा सब्जेक्ट अझै पास गरेको छ भने चाहिँ 5वाँ सब्जेक्ट मार्क हुन्छ भनेर चाहिँ ओपन स्कुलले अर्डर जारी गर्यो। अनि मेरो चाहिँ एउटा 5वाँ सब्जेक्ट चाहिँ टाइपिङको थियो, इङ्ग्लिस टाइपिङको। अनि त्यो त अब मैले दिएको थिइनँ, त्यसले गर्दाखेरि मेरो चाहिँ ओपन स्कुलमा त्यो इङ्ग्लिस टाइप चाहिँ मार्क हुँदाखेरि चाहिँ मेरो 4 सब्जेक्ट क्लियर थियो। त्यसले गर्दा मैले के अरे पासको सर्टिफिकेट पाएपछि अनि जुन चाहिँ रेड क्रसको दैलो म बिहान बेलुका मान्छेले सेल्युट गर्ने गर्थेँ, क्लास ओभर गर्थेँ सिक्युरिटीमा, त्यहाँ त्यो अफिसमा मैले त्यो सर्टिफिकेट जम्मा गराइसकेपछि त्यहाँदेखि 1992 सालमा त्यहाँनिर के अरे भाषा मान्यताको ठुलो यहाँ चलेको, सबै दिल्लीमै हुने, सबै रेड क्रसकै प्राङ्गणमै हामी गर्थ्यौँ। त्यसले गर्दा मेरो त्यहाँ के अरे संलग्नता बेसी देखेकोले गर्दा कतिजनाले उजुर गरेछन् अफिसमा, यो चाहिँ राजनीति गर्छ यहाँ अफिसमा भनेर भनेपछि मेरो ट्रान्सफर भयो त्यहाँबाट के अरे यो आर्कुनम भन्ने जग्गामा मद्रासमा ट्रान्सफर गर्ने भए। त्यहाँबाट मैले फेरि त्यहाँ अफिसमा धर्ना प्रदर्शन गरेर धर्नासर्ना गरेर पछाडि फेरि मलाई त्यहीँनिर त्यहाँ त्यति बेला सबैले भने भाइ पढा लेखेको हिसाबले चाहिँ अब यो डिपार्टमेन्टमा पाउँछ काम भन्दाखेरि चाहिँ सबैजना चाहिँ यो अनपढ भएकोले गर्दा उहाँहरू सबै साथीहरू चाहिँ क्लास 4मा गए, पियुनमा गए, कोही नर्सिङ अडिटमा गए, कहीँ गए। म चाहिँ अब 10 पास भएकोले गर्दा चाहिँ मलाई चाहिँ यिनीहरूले क्लरिकलमा इन्टरभ्यूमा बस्नुपर्छ भन्नुभयो। बसेर पास गरेर त्यहाँदेखि म क्लरिकलमा गएँ 93 बाट। त्यहाँबाट चाहिँ त्यही अफिसमा म सिनियर एसिस्टेन्ट रिटायर भएँ। ब्लड ब्याङ्क डिपार्टमेन्टमा विभिन्न डिपार्टमेन्ट गरेँ। लास्टमा चाहिँ म लगभग 19 वर्ष चाहिँ मैले ब्लड ब्याङ्कमा गरेँ। ब्लड ब्याङ्क डिपार्टमेन्टमा काम गर्दाखेरि चाहिँ मलाई यो के अरे गरेर यो 27 के अरे यो जुलाई महिनाको 2017 को जुलाई महिनामा म रिटायर भएर अहिले के अरे यो अवकाश प्राप्त यहाँ दिल्लीमै छोराछोरी नाता नातिनीहरू बुहारीहरूसँग परिवारसँग दिल्लीमै छु। किनभने अब सबैजना यही छन्, त्यसले गर्दा म घरतिर उता फर्किनँ। अहिलेसम्म त्यही बसोबासो चलिरहेको छ। त्यसरी चाहिँ मेरो शिक्षा आर्जन मैले जुन प्रकार फर्मल एउटा शिक्षा एजुकेसन लिनु एउटा तरिका हुन्छ, त्यो मतलब क्लास नर्सरीदेखि हुँदै हुँदै गएर गर्नु पाएको भए अझै केही गरिन्थ्यो होला। तर पनि जुन प्रकारले समय र सुयोग पाइयो त्यही अनुसार चाहिँ यहाँ कामहरू गर्दै गइयो। अनि जुन अफिसमा म अरूलाई सल्युट मार्थेँ, पछाडि गएर त्यही अफिसमा अरूले मलाई सल्युट मार्न थालेँ। त्यही अफिसको अल इन्डिया युनियनको अल इन्डिया जेनरल सेक्रेटरी भएर म भएँ त्यहाँनिर। त्यसले गर्दा कहिलेजना खुसी पनि भए, कहिलेजना नाखुसी पनि भए कि हाम्रो मुनि काम गर्नेले हामीलाई सल्युट मार्थ्यो, आजलाई सल्युट मार्नुपर्ने भन्ने पनि मान्छेलाई भयो होला। र पनि त्यसो सबै कुरोहरू झेलेर मैले आफ्नो परदेशी जीवनलाई चाहिँ राम्रोसित इज्जतसित नोकरी गरेर चाहिँ रिटायर भएर यहाँ म दिल्लीमा बसोबास गर्दैछु। अब हजुरले प्रायः जस्तो अब जति पनि शिक्षा छ यहाँबाट हिन्दी या इङ्ग्लिस मिडियममै लिनुभयो होला, तर पनि अब तपाईँको एउटा हाम्रो नेपाली भारतीय नेपाली साहित्य जगतमा पनि ठुलो योगदान रहेको छ है। त्यो चाहिँ अब कसरी भयो, किनभने तपाईँको यो सङ्लो अनुभूति कविता सङ्ग्रह, जिउँदो जाति कविता सङ्ग्रह लगायत अन्य धेरै यस्तो सङ्ग्रहहरू तपाईँले लेख्नु भएको छ र यसमा चाहिँ कस्तो प्रकारले प्रेरणा पाउनुभयो र कस्तो प्रकारले अब नेपाली भाषालाई चाहिँ तपाईँले अगाडि लानु? वास्तवमा 1978 सालमा दिल्ली यो कन्स्टिट्युसन क्लबमा म रेड क्रसमा अति पछाडिपट्टि पल्लो गल्ली र पल्लो गल्ली यतापट्टि पार्लियामेन्टको अगाडि रेड क्रसको बिल्डिङ छ, त्यो उतापट्टि पछाडिपट्टि चाहिँ कन्स्टिट्युसन क्लब अफ इन्डिया छ। त्यहाँनिर भारत समितिको अधिवेशन थियो। त्यहाँ सबैजना दायरेन्द्र प्रेम कुमार आदि सर र आइबी सर र सबैजना अब त्यहाँ पदाधिकारीहरू यता प्रधानहरू रतन कुमार म थियो, सबैजना त्यहाँ अल इन्डियाबाटै मान्छे त्यहाँ एकत्रित हुनु भएको छ। एकदम बिहान म दुध दिनु जाँदाखेरि त्यही त्यो कन्स्टिट्युसन क्लबको यतापट्टि माथि
401 नम्बरमा हाम्रो आनन्द पाठकजी एमपी बस्नुहुन्थ्यो। अन्त बिहान बेलुका त्यता म दुध दिनु जाँदाखेरि त्यहाँनिर हामी थुप्रै नेपालीहरू त्यहाँनिर मैले देखेँ, गोर्खाहरू देखेँ। सोधेमा त्यहाँनिर सोधा तपाईँहरू कताबाट आउनुभयो भने उहाँले भन्नु भाषा समितिको अधिवेशनमा हामी आएको, भाइ कता यहाँ बस्नुहुन्छ सोध्नुभयो। सोधपुछ गर्दाखेरि उहाँले भन्नु दिउँसो आउनु न यहाँनिर हाम्रो सभा चल्दैछ भनेर दिउँसो म गएँ। गएर कुरा बुझ्दाखेरि भाषा मान्यताको लडाइँ चलिरहेको रहेछ। त्यही विषयमा चाहिँ त्यहाँनिर अधिवेशन रहेछ। त्यहाँबाट अन्त प्रेम कुमार आर्य सरले भन्नुभयो कि भाइ अब हामी यहाँ लागि पर्नुपर्छ भन्नुभयो। त्यहाँदेखि भाषा समितिमा लागि परियो। लागि परेपछि म त अब नेपाली पढ्दै नपढेको मान्छे, 14 वर्ष पढ्दै लागेको, हाम्रो गाउँमा स्कुलै थिएन। 1971 घरबाट निक्लेको, 78 मा स्कुल खोलिएको, प्राइमेरी स्कुल पनि। त्यसले गर्दाखेरि अब त्यहाँ नेपाली या कुनै पनि भाषाको पढाइ लेख्न त कुरै आएन। तर समयले धेरै कुरो मान्छेले सिकाउँछ। जुन प्रकार हन्तर खाँदै मान्छेको विभिन्न प्रकारको राम्रा नराम्रा व्यवहारहरूलाई सहँदै अगाडि बढ्दाखेरि के अरे यो भाषा समितिसँग जोडित भएपछि अब विभिन्न प्रकाण्ड विद्वानहरू, रथी महारथी अतिरथी सबैसँग भेट हुँदाखेरि उहाँसँग बोली चाली, उहाँसँग बात व्यवहार आचार विचार उहाँहरूको जान्दै लाँदाखेरि मैले पनि नेपाली बोल्ने, राम्रोसित बोल्ने, नेपाली अर्थ बुझ्ने हुँदै गएपछि चाहिँ अनि गएर 20 अगस्त 1992 सालमा चाहिँ नेपाली भाषाले मान्यता प्राप्त गर्यो। त्यति बेला गरिसकेपछि त्यहाँदेखि हुन त यो मान्छेले भन्छन् नि जुन कुरोबाट मान्छेले हामीलाई फाइदै छ काम किन गर्नु भन्ने पाएपछि हुन त धेरै मान्छेले अब विपक्षीहरूले भने पनि नेपाली भाषाले मान्यता पाए त यसमा त खुसी हुने कुरै छैन, किनभने तैँले त नेपाली पढेकै छैनस् भनेर पनि भने। तर मैले भने होइन, यो मेरो मातृभाषा हो, मेरो आमाले मलाई बोल्नु सिकाएको नेपाली बोल्नु सिकाएको भाषा, आमा भन्नु सिकाएको भाषा हो र मेरो यो परम कर्तव्य हो कि मैले नेपाली भाषाले केही गर्नुपर्छ र मैले गरेको। त्यसमा नाफा नोक्सान त कुरै छैन। जसले त्यो नेपाली पढेको छन्, पढेको मान्छेले नोकरी पाउलान्, चाकरी पाउलान्, विभिन्न प्रकारको सुख सुविधा पाउलान्, मैले नपाउला। तर मलाई यो सन्तुष्टि त छ कमसेकम कि यो भाषा नेपाली मेरो मातृभाषाको निम्ति मैले केही न केही गरेको छु भन्ने त्यो एउटा सन्तुष्टि मलाई हुन्छ र मैले गरेको भने मैले। अनि त्यहाँबाट त्यो नेपाली भाषा मान्यतापछि हुन त अब के अरे मान्छेले अब बिना त्यतिमा मलाई थाहा भयो कि बिना लालचको चाहिँ मान्छेले काम नगर्दो रहेछ भन्ने कुरा छ। तर मेरोमा लालच लो केही थिएन, मलाई त्यसमा केही पाउँछु भन्ने पनि थिएन। कुनै लोभ लालच बिना मैले जाति र भाषा साहित्य संस्कृति जगेर हामीले आफ्नो आफैले गर्नुपर्छ यो कुरा चाहिँ मैले बुझेको थिएन, मैले गरेँ। अनि हेर्नुहोस्, मूल्याङ्कन जातिले नगरोस्, कसैले नगरोस्, तर मूल्याङ्कन कसैले जातिप्रति आफ्नो भाषा साहित्य संस्कृति कहीँ न कहीँ काम गरेको छ भने त्यसको कुनै न उल्लेख जग्गा हुन्छ। जस्तो प्रकारले म क्लास 4 मा काम गर्ने मान्छे, त्यहाँबाट नेपाली भाषाले मान्यता पाएपछि पनि मलाई मान्छेले ट्रान्सफर गरेर यताउता गरेर बिगार्ने कोसिस पनि गरेकै हो। तर पनि म त्यो सबै कुरोलाई जितेर आखिरीमा के अरे मेरो त्यहाँनिर उद्धार भयो। क्लास 4 स्टाफबाट म क्लरिकल लाइनमा गएर म सिनियर एसिस्टेन्ट भएर त्यहाँबाट रिटायर हुन पाएँ। जसलाई म नमस्ते गरेर चाहिँ सिल्युट मार्थेँ गेटमा गएर, त्यही मान्छे त्यही अफिसको त्यही दैलो मलाई मान्छेले सिल्युट मार्न थालेपछि म त्यहाँ निक्लेको हो रिटायर भएर। र त्यो नै उपलब्धि मैले माने। मैले जाति निस्वार्थ रूपमा गरेको सेवाको मैले पाएको फल योभन्दा ठुलो केही हुनै सक्दैन। त्यसले मलाई के लाग्यो भने मान्छेले कर्तव्य पुरा गर्नुपर्छ, कर्तव्य जसले पुरा गर्छ निस्वार्थ रूपमा त्यो मान्छेले कहीँ न कहीँ त्यसको सुविधा पाउँछ, त्यसको फाइदा फल पाउँछ। मैले त्यो फल पाएँ र इज्जतको साथमा त्यो नोकरी रिटायर भएँ। अनि नेपाली भाषै नजानेको मान्छेले किताब कसरी लेख्यो, पढ्दै नपढेको मान्छे, त्यहाँ म अलिक जिद्दी मान्छे। त्यसले गर्दाखेरि होइन म लेख्छु भनेर त्यहाँबाट जबरजस्ती नेपालीको किताबहरू मान्छेलाई मगाएर हाम्रो अरूले त कसैले पनि दिएको होइन। धर्मराज थापा मेरो लागि भावी हुन्। उहाँले मलाई दुनियाँभरको साहित्यकार अवार्ड विनर किताबहरूदेखि लिएर अरू किताबहरू, रसियन साहित्यको इतिहासहरू, यता त्यता दुनियाँभरको किताबहरू लिएर मलाई दिनुहुन्थ्यो, तपाईँले यो पढ्नुहोस् भनेर। पढ्थेँ, जो जान्दिन्थेँ उहाँलाई सोध्थेँ।
अनि कतिवटा हाम्रा सौरेनीका हुनुहुन्थ्यो, अल इन्डिया रेडियोमा ग्याजेटेड अफसर हुनुहुन्थ्यो के अरे हाम्रो मणि प्रसाद राई सर। उहाँ जस्ता प्रकाण्ड विद्वानहरूबाट मैले सिकेँ। उहाँले मलाई बताउनुहुन्थ्यो, उहाँले मलाई उपदेश दिनुहुन्थ्यो, यसो होइन यसो गर्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। धर्मराज थापाजीले बताउनुहुन्थ्यो। उहाँहरूको कुरामा गर्दा पढेर मैले त्यहाँबाट फेरि नेपाली लेखेँ। किताबमा सङ्लो अनुभूति भन्ने मैले किताब लेखिसकेँ। धेरै साथीहरूले रुबेनजीहरूलाई, किरण बिकेजीहरूलाई, यहाँहरूलाई मैले सोधेँ यो कविता हो कि होइन भनेर। उहाँले होइन यो कविता हो, तपाईँको राम्रो छ, लेख्दै गर्नुहोस् भन्नुभयो। हाम्रो उहाँ दार्जिलिङका एकजना साथीहरू किशोर प्रधानज्यू, अरुण घतानीज्यू, यहाँहरूले बडा मलाई हैसे होस्टेल गर्नुभयो कि भाइ यहाँ दिल्लीका टेकलाल श्रेष्ठज्यूहरू, यहाँहरूले हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो त्यहाँ सन्धिला राई बहिनीहरूले सबैले मलाई हैसेमा होस्टेल गर्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा चाहिँ के हो भने निता छेत्रीहरूले लिएर यहाँले अन्त गर्दाखेरि के सबले मलाई पेट्रिसिया निकोलस नौमी खातीहरू यहाँले सबले मलाई के अरे उत्साहित गर्नुहुन्थ्यो। किरण सेवाहरूले त्यो होइन दाजु तपाईँ राम्रो लेख्नुहुन्छ, लेख्नुहोस् तपाईँले भनेर भन्नुहुन्थ्यो। गर्दै गर्दै गएर अन्त मैले 2015मा सबैको भनेअनुसार मैले साँच्चै किताब छपाउने जमर्को गरेँ। त्यहाँ खरसाङमा मेरो भान्जा हुनुहुन्छ, नेपाली नै हो, उहाँले दोकान खोल्नु भएको त्यहाँनिर यो पेन्टिङ राम्रो गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँसँग सल्लाह गरेर भन्नुहुन्छ मामा राम्रो छ छाप्नुपर्छ भन्नुभयो। अन्त मेरो भाग्य राम्रो केही दिन त्यहाँ नेपाली पिएचडी गरेका हाम्रा माननीय के अरे महेश दालजीमा आउनु भएको छ भान्जालाई त्यहाँ भेट्नलाई। अन्त उहाँले भान्जाले भन्नुभयो यहाँलाई सल्लाह गर्नु सोध्नुहोस् न के कसो छ भनेर भन्दा मैले सोधेँ। उहाँले चाहिँ हेर्नु, उहाँले पाण्डुलिपि हेरेर भने एकदम दामी छ, तपाईँले अर्कै पाराले लेख्नु भएको छ, रोमान्टिक एउटा बुक किताब नै कसैले लेखेको छैन आजसम्म, तपाईँले लेख्नु भएको छ नि, तपाईँले शैली एकदम राम्रो छ, एकदम दामी छ, राम्रो छ, छपाउनु सक्नुहुन्छ, राम्रो छ भन्नुभयो। त्यहाँनिर धक्क भएर मैले भान्जालाई भने भान्जाले लु त्यो छपाउँदा भनेर त्यो छपाएँ, सङ्लो अनुभूति। त्यहाँदेखि अर्को पालि तपाईँको 3 वर्षको अन्तरालमा फेरि मैले यो 2018मा फेरि दार्जिलिङमै मेरो सबै कुरो ठिकठाक भइसक्यो थियो। गोर्खा पुस्तकालयबाट नै यसलाई विमोचन गर्छु भन्ने, तर त्यति बेला त्यहाँ बन्द आरम्भ भएकोले गर्दा त्यो हुन सकेन। फेरि मैले 2018मा यहाँ दिल्लीमा के अरे भारतीय गोर्खाहरूको बुक स्टल लगाइयो। यसमा तपाईँको प्रगति मैदानमा विश्व के अरे पुस्तक मेलामा। त्यो विश्व पुस्तक मेलामा त्यहाँनिर एकजना हाम्रो के अरे आदरणीय बहिनी बबिता मादेनज्यू र मेरो किताब दुईटा किताब त्यहाँ विमोचन गरियो। मैले आफ्नो जिउँदो जाति यो एउटा जातिको के माथि जातीय के अरे उसमाथि कविता लेखियो। अनि त्यो जिउँदो जाति त्यसले गर्दा चाहिँ यो दुईटा किताब मेरो प्रकाशित भइसकेको छ। अझै प्रकाशित हुने छन् धेरै 2-4 किताबहरू, तर त्यो गर्न सकेको छुइनँ। कारण त्यही हो, सबैभन्दा ठुलो चाहिँ अब पैसाकै कुरा आउँछ। म रिटायर मान्छे, पैसा कहाँबाट आउँछन् र त्यसले गर्दा चाहिँ अब हेरौँ न त्यहाँ समय सालमा के कसो हुन्छ, त्यो चाहिँ अब समयबाट बलवान हुन्छ। त्यसले गर्दा त्यसरी चाहिँ मैले अन्त सबै हाम्रा विद्वानहरूबाट नेपाली बोल्न लेख्न सिकेर उहाँहरूको छत्रछायामा, उहाँहरूको देखरेखमा, उहाँहरूको के अरे सल्लाहमा हिँडेँ म। त्यो बाटो हिँड्दा चाहिँ मैले सफल भएँ। 2 किताब लेख्नुले धेरै कविताहरू छन् मेरा छापिनुपर्ने, त्यो पनि समय साल हेरौँला। यसरी चाहिँ मेरो यो जिन्दगी यसरी अगाडि बढ्दै आउँदैछ। म अब यहाँ आज 64-65 वर्षको उमेर भयो, दिल्लीमै छु। अनि कहिले कहिले कलम चलाउने गर्दैछु अझै पनि। यसरी चाहिँ काम गरियो यसमा। अन्त म अलिकति पछि है तपाईँलाई तपाईँले अब जब रेड क्रस सोसाइटीमा काम गर्नुहुन्थ्यो है, त्यति बेला अब थुप्रै अब हाम्रो दार्जिलिङबाट आउने कालिम्पोङ डुवर्स भनौँ एउटा भारतभरिकै अब जति पनि पीडित है रोगीहरू यहाँ आउँथ्यो। यहाँकै अब यहीँ बसोबासो गर्ने अब हाम्रो गोर्खाहरूले पनि दुःख पर्दा, ब्लडको जरुरत पर्दा तपाईँले तुरन्तै त्यसलाई सहायता गरिदिनुहुन्थ्यो है, मतलब प्रोभाइडेड गरिदिनुहुन्थ्यो। र त्यसको लागि तपाईँले कति सङ्घर्ष गर्नुपर्थ्यो त्यहाँ अफिसमा? पहिला चाहिँ यस्तो थियो, म
अब मेरा हाम्रा दाजुभाइहरू त्यो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटान, नेपाल विभिन्न जग्गाहरूबाट, देहरादुन, हिमाचल प्रदेशतिरबाट हर जग्गाबाट नै नेपाली, दिल्ली गोर्खाहरू आउँथे। आएर दिल्लीमा सबैभन्दा परदेशी मान्छेले के समस्या हुन्छ भने ब्लडको समस्या हुन्छ, कतिजनालाई आर्थिक समस्या पनि हुन्छ। अन्त हाम्रो त्यति बेला झन् बहुतै धेरै नै अप्ठ्यारो कुरा थियो, आर्थिक समस्या बहुत ठुलो थियो, जटिल समस्या थियो। आज त त्योभन्दा धेरै राम्रो छ। अनि त्यति बेला के हुन्थ्यो भने अब हार्ट अपरेसन गराउनु छ, त्यति बेला माइनर अपरेसन 8-9 हजार रुपियाँ लाग्थ्यो, मेजर अपरेसन 40-50 हजार रुपियाँ या 1 लाखसम्म लाग्थ्यो। आजको हो भने अब 10 लाखको कुरा। धेरै मान्छेहरू अब विभिन्न भारतभरिबाट मान्छे आउँथे, नेपाल भुटानबाट पनि आउँथे। दिल्लीमा ब्लड चाहिन्थ्यो, किन परदेशी मान्छेलाई दिल्लीमा ब्लड दिने मान्छे हुँदैन थिए। 86 सालदेखिको धेरै नेपाली दिल्ली आएर उहाँहरू सङ्ख्या बेसी थियो, त्योभन्दा बढी त नगर्ने थियौँ हामी। बडा अप्ठ्यारो हुन्थ्यो र पनि कुनै प्रकारले यताउता गरेर काम चलाइन्थ्यो। तर जब मान्छे यहाँनिर ज्यादा ब्लडको रिक्वायरमेन्ट हुन थालेपछि त्यहाँ मैले के गरेँ, त्यहाँनिर एउटा ब्लड डोनेसन क्याम्प सालमा 2-3 क्याम्प लगाउन थालेँ, ताकि हाम्रो मान्छेले, किनभने अर्गनाइजरले भनेपछि अब डिपार्टमेन्टले दिनुपर्ने त्यो एउटा मैले त्यहाँ देखेँ, कुरा बुझेर अन्त मैले क्याम्प लगाउन थालेँ। तर बेसी त हाम्रो मान्छे दिनु मान्दैनन्, किन त प्रायः नै अब 48 घन्टाभन्दा पहिला रक्सी नखाएको हुनु पर्यो, त्यस्तो मादक पदार्थहरू नखाएको हुनु पर्यो, मदपान नगरेको, त्यस्तो हाम्रो मान्छेले मान्दैनन्। अब आज बेलुका मदपान गर्छ, भोलि बिहान ब्लड दिन्छु भनेर आउँछन्, त्यसरी त हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मान्छे ज्यादा के अरे त्यसमा उयो हुने हुन्छ, रिजेक्ट हुने गर्छ। किनभने त्यो हाम्रो मान्छेले बिना नखाइ सक्दैन नि त, नै होला हो, मतवारी जात हो सबै नै अब अहिले त खान्छन्। त्यसले गर्दाखेरि अन्त र पनि 10, 20, 50 हुन्थ्यो, तर 100 कहिले पनि भएन। त बाहिरकोबाट मैले लाउँदाखेरि चाहिँ अरू जातिमा 100 पनि भयो, त्यसो होइन। त्यसो गर्दै हामीले काम चलाउँथ्यौँ। कतिवटा डाइरेक्टर रिसाउनु पनि हुन्थ्यो, कहिले दिन्छ 50, लिन्छ 500, यसरी कसरी काम गर्छ पनि भन्नु। अनि हामी परदेशी हौँ, के गर्नु, तपाईँले दया गर्नुपर्छ भनेर गरेर अन्त त्यसलाई हामीले यसो गर्दै ल्याएँ। त्यो गरेर मान्छेको रिक्वायरमेन्ट पुरा गर्ने। अब कतिजना हार्ट अपरेसन गराउनु अब दिल्ली आयो, तर पैसाको कमी भयो, त्यति बेला पैसाको व्यवस्था गरिदिने, त्यताबाट कहीँबाट जोगाड गराएर व्यक्तिगत तौरमा या कुनै संस्थाबाट दिलाएर पनि काम गरियो। गर्दै गर्दै ल्याएर त्यहाँ यहाँ अहिले। र दाजु, तपाईँ 46 वर्षदेखि दिल्लीमा सङ्घर्ष गर्दै आउनुभएको छ र 46 वर्ष अगाडि चाहिँ विशेष गरेर हाम्रो गोर्खा समुदायको एउटा सामाजिक, आर्थिक अनि राजनीतिक स्थिति चाहिँ कस्तो देखा परेको छ तपाईँले पहिलोपल्ट हेर्दाखेरि? 1975 मा म दिल्ली आएपछि यताउता हेर्थेँ के कसो हुँदैछ भनेर 1976 मा म 1975 को अप्रिल महिनामा दिल्ली आएको। अनि 76 मा भारतीय नेपाली युवक सङ्घ भनेर पहिलाचोटि हाम्रो दिल्ली पुलिसमा हुने साथीहरूले एउटा भानु जयन्ती गर्ने भयो। यसमा तपाईँको कमानी अडिटोरियम, दिल्लीको टपको एउटा उयो अडिटोरियम। अन्त त्यहाँनिर मैले पनि, म त मेम्बर थिइनँ, तर त्यो टिकटहरू बेच्नु यताउता मैले खुब सकाएपछि अन्त म पनि गएँ त्यहाँ प्रोग्राम हेर्न भनेर। तर बडा दुःख लाग्दो स्थिति के थियो भने, एक त त्यो 800-900 क्यापेसिटी भएको हल, त्यति मान्छे हामी थिएनौँ, हाम्रो सङ्ख्या नै थिएन त्यति बिना। फेरि हाम्रो मान्छेहरू भाषा, साहित्य, संस्कृति भनेपछि यति साह्रो जागरुक पनि छैनन्, त्यति पनि थिएनन्। अहिले अलिक चासो राख्छन्, त्योभन्दा त्यति बेला त आफ्नो अब त्यो सुती खेतीमै काम त हुन्थ्यो, आफ्नो गरी खाने कता जीविकोपार्जनमै लागिरहन्थ्यो। अनि त्यहाँ एउटा बडा दुःखद एउटा स्थिति के देख्यो भने, त्यहाँ आइलाग्यो भने त्यो अब विभिन्न पन्जाबी, हिन्दीको जुन चाहिँ नाटकहरू त्यहाँनिर विभिन्न प्रकारको त्यो उयो मञ्चन हुन्थ्यो त्यहाँनिर। त्यसरी त्यति बेला उनीहरूको त्यो गाडी, अब त्यहाँ 100 गाडी, मोटरसाइकल, स्कुटरहरू पनि लिएर आउने। अन्त त्यो के अरे साइकल ट्याक्सी स्ट्यान्डमा, साइकल स्ट्यान्डमा बस्ने मान्छेले चाहिँ त्योमा अब त्यो पर्ची काटेर उनीहरूले त्यो अब छोराछोरीको खर्च चलाउने डेली बेसिसमा त्यस्तो हुन्थ्यो। हाम्रो चाहिँ त्यहाँनिर के रहेछ भने, तिनीहरूले तमास गाली गर्दै रहेछ त्यहाँनिर त्यो उसलाई, हाम्रो जातिलाई। किन चाहिँ गाली गर्छ भनेको त, कि यो गोर्खा भन्ने जातिको चाहिँ महाकङ्ला रहेछ यिनीहरू चाहिँ। यिनीहरूको न त यिनीहरूकोमा साइकल छ, न स्कुटर छ, न मोटरसाइकल छ, केही नहुने जात त्यो हरिकङ्गाल रहेछ यिनीहरू चाहिँ भन्दै रहेछ त्यो।
किन त्यसो भने भन्दा खोइ त मेरो 2टा साइकल जम्मा लिएर आएको छ भने 10 पैसा 2टाको पर्ची काट्न हाम्रो पेट भर्छ, हामी 600 पाल्न सक्छौँ। अरूको त यहाँ त यत्रो गाडी घोडा यहाँ ठगाख्ने ठाउँ हुँदैन। तिम्रो त साइकलमा पनि 2 जना मान्छे गाडी घोडा पुरै छोडा भनेर त्यो मान्छेले गाडी गर्यो। अन्त मैले त्यहाँबाट चाहिँ एउटा मुहिम चलाएँ भाइ गोर्खा दुःख निवारणको सम्मेलनको तर्फबाट कि भाइ हामीले चाहिँ अब यहाँनिर दिल्लीमा बसेर 600 रुपियाँ पढाउनु पर्छ। हेर बाबु रक्सी खान्छ भने रोज होइन, हप्तामा एकखेप खाऊ। मासु के अरे रोज नखाऊ, महिनामा एकखेप खाऊ। त्यो नखानु त्यत्रो फरक पर्दैन, तर छोराछोरी कमसेकम पढाऊ, सरकारी स्कुलहरूमा पढाऊ भन्दाखेरि उहाँले किन चाहिँ पढाउनुपर्छ, के हुन्छ त्यसले चाहिँ के हुन्छ छोराछोरी तपाईँको पढ्यो भने राम्रो नोकरी पाउँछ, राम्रो नोकरी पायो भने तनखा राम्रो पाउँछ, स्ट्यान्डर्ड बढ्दै जान्छ, हाम्रो पनि हामी पनि पैसावाला हुन्छौँ, हाम्रो पनि राम्रो राम्रो स्ट्यान्डर्ड राम्रो हुँदै जान्छ, बढ्दै जान्छ, सबैको बराबर हामी हुँदै जान्छौँ। यो पारा भने त घरमा पनि काम आइला पैसा पनि माइला भएर त भएन, हामी यहाँ त जेठा भएर देखाउनुपर्छ अब भन्दाखेरि भने। अनि एउटा कुरा चाहिँ मबाट ठुलो गल्ती भएको छ, त्यो चाहिँ मैले भन्नु बिर्सेछु। त्यो चाहिँ के छ भने आफ्नो नेपाली मनलाई पनि बचाएर राख, भाषा साहित्यसँग बचाएर राख भन्नु बिर्सेछु मैले। त्यहाँ चाहिँ आज मर्सिडिज कार पनि छ मान्छेकोमा, करिबमा मोटरसाइकल पनि छ, महँगो भन्दा महँगो गाडीहरूमा मजाले घुमिरहेको छन्, पैसा कमायो, फ्ल्याट रमणीयबाट फ्ल्याट पनि छ, तर नेपाली छैन। अनुहार नेपालीको छ, सबै कुरो नेपाली छ, नेपाली नै हो, चिनेको साथीको छोराहरू हो, अब तर नेपाली जान्दैन, नेपाली संस्कृति जान्दैन। किन भन्दा चाहिँ उनीहरूलाई नेपाली भन्दा त हेजिटेट हुँदछ अरे क्या त, अलिकति उनीहरू शरम महसुस गर्छ। अन्त मैले सोध्ने गर्छु आजकल किन चाहिँ तिमीहरूलाई सङ्कोच भएको त? हामी त गोर्खा त विश्वविजेता हो, विश्वविजेता भनेको मान्छे त टाउको ठाडो हुनुपर्छ। गोर्खा त विश्वविजेता जाति हो त, हामीले चाहिँ मुक्नु पर्ने कारण चाहिँ के हो? तिमीहरूले देख्यौ ठिक छ, तिमीहरूको कतिजना बेला चौकीदारी गर्थे, चौकी सबै समुदायले गर्छ, तर सबैले चौकीदारी सबै जातिले सानो काम पनि गर्छन्, ठुलो काम पनि गर्छन्। हुनसक्छ अनुपातमा त्यसले हामी बेसी सानो काम गर्ने थियो होला, तर आजकल सबैजना साराभरि नै छौँ, सबैले राम्रै गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा चाहिँ हामीले अब उसो चाहिँ के अरे नेपाली साहित्य संस्कृति आफ्नो पनि बेच्नु हुँदैन, किनभने जसको भाषा साहित्य संस्कृति हुँदैन त्यसको जाति विलुप्त भएर जान्छ। जातित्वलाई बचाउनु हो भने, जातिलाई बचाउनु हो भने, आफ्नोपनलाई बचाउनु हो भने, आफ्नो गोर्खापनलाई बचाउनु हो भने हामीले आफ्नो भाषा साहित्य संस्कृति पनि त्यत्तिकै त्यसमा पनि हाम्रो रस भिजेको हुनुपर्छ। के अरे त्यहाँबाट मैले त्यो अब भाषा साहित्य संस्कृति चाहिँ अब याद राख्नुपर्छ भनेर बिर्सेछु। त्यहाँबाट अहिले भन्दैछु मान्छे, किनभने मैले हेरेँ सबै अनुहार सबै नेपाली छ, हामी साथीभाइको छोराछोरी, तर नेपाली बोल्नु सक्दैन या लजाउँछन्। त्यो लजाउने कुरा होइन, विश्वविजेता हामी गोर्खा जाति छ र हामी लजाउने र सङ्कोच गर्ने कामै छैन र एकदम छाती ठोकेर भन्नुपर्छ हामी चाहिँ गोर्खा हो, भारतीय नागरिक हौँ, हामी जमिनसित आएको, त्यसले गर्दा भनेर चाहिँ हामीले छाती ठोकेर भन्न सक्नुपर्छ अब विश्वविजेता भएर। त्यसमा लजाउने र लुकाउने केही कामै छैन। अनि त्यसो भनेर म अहिले भन्ने गर्दैछु क्या नि साथीहरूलाई। अब जब हामी दिल्ली बजारमा म दिल्ली आएँ, मैले तपाईँलाई भनिहालेँ, अब त्यहाँनिर 100 मतलब 100-150सम्म चाहिँ सैनिकसँग हुन्थ्यो, तर त्यो 800-900 मान्छे कट्ठा गर्नुबाट समस्या हुन्थ्यो। र पनि कार्यक्रमको चाहिँ अब सुरुवात भारतीय नेपाली युवक सङ्घले भानु जयन्तीबाट गरेपछि त्यहाँदेखि चाहिँ गोर्खा दुःख निवारण सम्मेलनले साला नै गर्थ्यो। 93 सम्म चाहिँ साला नै गरेको। 93मा चाहिँ अब सबै साथीहरूले हाम्रो त्यो अलिक हामी एकअर्कादेखि जल्ने बानी हुन्छ, त्यसले गर्दा साथीहरूले जब गोर्खा दुःख निवारण सम्मेलनलाई चाहिँ मबाट खोसेर लगेपछि चाहिँ कता लगे के गरे के थाहा पत्तो छैन। त्यसले गर्दा चाहिँ अहिलेसम्म चाहिँ अब त्यहाँ चाहिँ त्यो हरायो। अरू संस्थाहरू अब त्यसमा तपाईँको यो मानवीय सांस्कृतिक मञ्च भनेर खोलेको थियौँ, त्यसमा म एजिडी मेम्बर थिएँ। त्यसमा त्यसपछि त्योभन्दा पहिला सन् 78तिर फेरि एउटा उयो खोलेको थियौँ हामीले, तरुण कला सङ्गम भन्ने, त्यो त्यति बेला आएर गयो। अनि गोर्खा दुःख निवारण सम्मेलन त अब के अरे 1993सम्म त म त्यसमा सेक्रेटरी थिएँ। त्यसरी गर्दै गयौँ। त्यहाँबाट भाषा समिति दिल्लीमा थियो, भाषा समितिमा काम गऱ्यौँ सबैले मिलेर। अनि भाषा समिति पछाडि फेरि यो भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो, जसले चाहिँ भाषा मान्यता दिलाउनु अहम भूमिका थियो त्यो भाषा समिति। अनि गर्दै यसरी काम गर्दै ल्याउँदा पछाडि चाहिँ अब अहिले के अरे
यहाँ दिल्लीमा अब पशुपतिनाथ कला मन्दिर जहाँ किरण देसाईज्यूको मुख्य भूमिका थियो त्यसलाई खडा गर्नुमा, त्यसमा हामी सामेल भएर सम्मिलित भएर मेम्बरसिप त नलिए पनि काम चाहिँ गरियो। त्यसरी नै नेपाली संवेदनहरूसँग मिलेर काम गर्यो हामीले दिल्लीमा। त्यहाँदेखि भारतीय नेपाली दिल्ली नेपाली साहित्य संस्कृति मञ्च खोल्यौँ, त्यो राम्रै चल्यो, पुस्तक मिलाएर यता लगायौँ। त्यसमा पनि इन्टरनेसनल बुक फेयर पनि भयो भनौँ, विभिन्न देशका पनि आए थिए। त्यो गर्दै हामीले काम गर्दै आयौँ। तर हाम्रो सबै दुःखको कुरा के छ भने हाम्रो कुनै संस्था दिगो हुँदैन। व्यक्ति विशेषको आफ्नो स्वार्थले गर्दा, मै हुँ भन्नेले गर्दा, कसैले कसैलाई नटेर्नेले गर्दा, म भन्छु आफ्नो भाषणमा कति जग्गामा मिलिटेरी भएर काम गरौँ, अङ्ग्रेजले मिलिटेरी भनेको चाहिँ खासमा मिलेर टेरेर काम गरौँ भनेको चाहिँ अनुशासनबद्ध भएर काम गरौँ भनेको रहेछ कि अब त्यो नेपाली शब्द नै होला सायद। अन्त मिलिटेरी भएर काम गरौँ भन्छु हामी, त हामी मिलेर टेरेर काम गर्नु मान्दैनौँ, एकअर्कालाई हामी सहँदैनौँ हो। त्यसो गर्दाखेरि एउटा हाम्रो कुनै पनि सङ्घ संस्था दिगो भएर जाँदैन, छुट्टै पतन भएर जान्छ। र त्यसै गर्दै यो के अरे GSSS 2017मा गठन गऱ्यौँ। GSSSले पनि राम्रो काम गर्दै थियो। त आस्ते आस्ते त्यसको पनि प्राय अब आज विलुप्तितिरै देखिँदैछ। खोइ के कसो हुन्छ थाहा छैन। तर हाम्रोमा एउटा प्रत्येक मान्छे नै प्रेसिडेन्ट हुनु चाहने, चाहे उसले कुरा बुझोस् वा नबुझोस्, क्षमता होस् वा नहोस्, अरूको लिडरसिपमा काम गर्नु नमान्ने, घरै पछि प्रेसिडेन्ट बन्नु खोज्ने। त्यसले गर्दा होला हामीले जबसम्म एक भएर एकअर्कालाई टेरेर मिलेर हामी काम गर्दैनौँ, हामी कहिले पनि सक्सेस हुँदैनौँ। र कुनै पनि कामको मेन चाबी नै हो मिलिटेरी, मिलेर टेरेर काम गर्नुपर्छ, तब मात्र हामी सक्सेस हुन्छौँ। र मेरो सबै जाति दाजुभाइ दिदीबहिनीले यही बिन्ती गर्छु, यो बिन्ती छ कि हामी एकअर्कासँग मिलेर एकअर्कालाई टेरेर काम गरौँ, तब मात्र हामी सफल हुन्छौँ। मलाई चाहिँ लागेको। अन्त हाम्रो राजनीतिक स्थिति दिल्लीमा हाम्रो के थियो? दिल्लीमा त अहिले पनि राजनीतिक स्थिति हाम्रो के छ? नगर्ने नै छ। हो सामाजिक र आर्थिकको कुरामा सामाजिक स्थिति पहिलाभन्दा अलिक स्ट्यान्डर्ड हाम्रो माथि उठेको छ। त्यसको लागि धेरै काम गर्यौँ हामीले गोर्खा दुर्गा सम्मेलनको तर्फबाट। अनि आर्थिक स्थिति पनि पहिलाभन्दा धेरै राम्रो छ, किनभने प्रत्येक मान्छेले यहाँनिर राम्रै कमाउँदैछन्, गर्दैछन्, खाँदैछन्। त्यसमा अझै पनि त्यो सुधार ल्याउन सकिन्छ, अझै पनि त्यो स्ट्यान्डर्ड बढाउन सक्छौँ है। त्यसमा अझै हामीले पैसा रुपियाँको कदर बुझेर त्यसलाई सञ्चय कसरी गर्ने गरेर चाहिँ अझै पनि हामीले त्यसलाई माथि उठाउन सक्छौँ स्ट्यान्डर्ड आफ्नो। त्यसले गर्नुपर्ने हाम्रो खास काम त्यो हो। त्यो सबैले बुझ्नुपर्ने कुरा हो, भनिपर्ने कुरा होइन। त्यसैले नै यसरी यहाँसम्म आइपुग्यो। यो मेरो 45-46 वर्षको अनुभव जो मैले देखेँ, जो मैले सुनेर मात्रै देखेर प्रत्यक्ष रूपमा आफ्नो आँखाले देखेको कुरा, आफ्नो अगाडि घटेको घटना चाहिँ यो हो। त्यसले गर्दा हामीले चाहिँ अब कुनै काममा पनि सफलता प्राप्त गर्नु हो भने, साँच्ची नै गोर्खा जातिको उद्धार, उत्थान, विकास, चौमुखी विकास गर्नु हो भने, दिन दुनी रात चौगुनी हामी विकास गर्नु हो भने चाहिँ हामी एकअर्कामा मिलेर र एकअर्कालाई टेरेर काम गऱ्यौँ भने चाहिँ सफल हुन्छौँ। नत्र भने फेरि लुम्जा टाढीमा भने सुरु। र यतिको समय हजुरले हामीलाई दिनुभएकोमा हामी फेरि पनि एकपल्ट हजुरलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद भाइ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र दर्शकबिन, अहिलेसम्म हाम्रो यस कार्यक्रममा जोडिनु भएको थियो हाम्रो विशिष्ट समाजसेवी, साहित्यकार एवं हाम्रो समुदाय र जातिलाई अत्यन्त माया गर्नुहुने आदरणीय दाजु श्रीमान उत्तम कुमार छेत्रीज्यू। र उहाँले आफ्नो जातिको उत्थानको निम्ति धेरै धेरै कार्यहरू गर्दै आएका छन्। र यसै क्रममा GSSद्वारा आयोजित सन् 2018मा जुन चाहिँ दार्जिलिङदेखि दिल्लीसम्मको म्याराथन थियो, त्यसमा भाग लिएर किशनगञ्जसम्म सम्पूर्ण टोलीलाई सहयोग पुर्याउनु भएको थियो। र उहाँले आफ्नो जिन्दगीमा धेरै धेरै सम्मान, उपाधि र पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। तीमध्ये सिक्किम राष्ट्रिय परिषदद्वारा राष्ट्रिय स्तरको भाषा सङ्ग्रामी सम्मान, अखिल भारतीय नेपाली भाषा समिति देहरादुनबाट पनि विशिष्ट भाषा सङ्ग्रामी पुरस्कार, साथै भागीरथी सम्मान दिल्लीबाट, गोर्खा गौरव सम्मान लगायत धेरै धेरै सम्मानहरू प्राप्त गरिसक्नु भएको छ।
र तपाईहरूलाई फेरि आगामी दिनहरूमा हामी यस्तै प्रेरणादायी व्यक्तित्वहरूलाई लिएर अवश्य अर्को कार्यक्रम लिएर आउने बाचा गर्दै हजुरहरूबाट बिदा चाहन्छु। नमस्ते।